हेपुलो सेवारो सेवानी है खामरी भन्दै म यो सामदुङ स्कुलको विषयमा विषय लिएर म दुई शब्द तपाईहरुको अगाडि पस्किन चाहन्छु सामदुङ स्कुलमा तपाईको केही दिन अगाडि मात्रै फुटबल भइरहेको थियो 15 अगस्टको लागि है त्यसमा हाम्रो फुर्बा रेन्जिङ शेर्पा ज्यू म शेर्पा बिलङ गर्छु म साउथ डिस्ट्रिक्टबाट हो है र हाम्रो फुर्बा रेन्जिङ ज्यू जो चाहिँ समाजसेवी हुनुहुन्छ उहाँको टिम उहाँ टिम क्याप्टेन पनि हो टिम म्यानेजर पनि भएकोले गर्दाखेरि उहाँको टिम पनि त्यहाँ खेलिराखेको थियो हामीलाई सबै प्रुफसँग छ है त्यसले गर्दाखेरि त्यहाँ अलिअलि फुटबलमा हेर्नुहोस् गेजिङमा पनि अलिअलि धक्कामक्का हुन्छ है जहाँ पनि फुटबलमा धक्कामक्का हुन्छ हेर्नुहोस् टिम टिममा कसले जित्ने हार्नु त कोही मान्दैन है सबैको यङ युवाहरू खेल्छ त्यसले गर्दाखेरि त्यहाँ अलिअलि झगडा हुन्छ त्यसलाई लिएर आज अब म यो प्रेस कन्फरेन्स गर्दै तपाईँहरूसँग मिडियामा मार्फत यो उभि बसिरहेछु हाम्रो यहाँ देख्नुहुँदैछ तमाम छवटै डिस्ट्रिक्टको युवा साथीहरू जम्मा भएर आइपुगेको छ यो राजधानी गान्तोकमा है तपाईँहरूको यो प्रेस क्लबमा र त्यहाँ अलिअलि झगडा हुँदाखेरि अब त्यहाँ भना भैली चल्यो त्यति बेला फुर्बालिङज्यू शेर्पाज्यू जो चाहिँ समाजसेवी हुनुहुन्छ त्यहाँ थिएन म उहाँहरूमाथि अब ड्रेसहरू चेन्ज गर्ने जग्गा खेलिसकेपछि है तपाईँको अब रेस्ट गर्ने जग्गामा थियो र त्यहाँ अलिअलि खेलाठेल भयो झगडा भयो है त्यो विषयमा त अहिले हामी तपाईँहरूलाई तपाईँहरूलाई क्लिक पनि दिन्छौँ है त्यो हुँदाखेरि चाहिँ आजसम्म एक दुईजना समाज विरोधीहरूले षड्यन्त्रकारीहरूले पोलिटिकल टुरिस्टहरूले त्यहाँ दुनियाँभरिको जातीयमाथि मुस्नु खोज्दैछ र जातीयमाथि मुस्नु खोज्दाखेरि चाहिँ आज म पनि शेर्पा जातिबाट बिलङ गर्छु हेर्नुहोस् खास छेत्री बाहुन दाजुभाइहरू चाहिँ फर्स्ट शेर्पा जातिलाई राब्दुङ त्यो राब्दुङ तिनटेक थियो पहिला है राब्दुङ तिनटेकबाट शेर्पा जातिलाई भण्डारी साहबको पार्टी सङ्ग्राम पार्टीमा फर्स्ट छेत्री बाहुन दाजुभाइहरूले है शेर्पा जातिलाई जिताएको हेर्नुहोस् है यो इतिहास हाम्रो शेर्पा जातिमा ठुलो इतिहास छ उहाँहरूसँग हाम्रो घनिष्ठ छ तपाईँले नत्र भने तिमी नाम्रिक क्षेत्रमा सोध्नुहोस् 98% शेर्पाहरूले चाहिँ बिएस पन्थलाई भोट गरेको यसपालि पनि त्यति हाम्रो सम्बन्ध छ बिचमा पोलिटिकल टुरिस्टहरूले पसेर सानो कुरालाई आज है हाम्रो तपाईँको कोइरालो साहबलाई त्यहाँको प्रिन्सिपल हुनुहुन्छ उहाँसँग अलिअलि युवा साथीहरू झगडा पऱ्यो र जो झगडा पऱ्यो फुर्बारेन्जिङ त झगडा परेको छैन नि त्यो जग्गामा फुर्बारेन्जिङले मान्छे कुटेको छैन नि फुर्बारेन्जिङको नाममा किन एफआइआर गर्नु किन शेर्पा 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 भन्दै त्यो षड्यन्त्रकारीहरूले लेख्नु है दुनियाँभरिको क्लिक लगाउँदै लेख्नु आज कानुन छ नि त कानुन व्यवस्था सिक्किममा यति राम्रो सरकार छ यति राम्रो कानुन व्यवस्था छ अब पहिलाकै जस्तो फेरि उनीहरूले त्यो अब काम केही पाएन है जसले राम्रो काम गर्दैछ आज हेर्नुहोस् साउथ सिक्किममै हेर्नुहोस् तपाईँहरूले फुर्बारेन्जिङ सरले शेर्पाज्यूले पर्विङमा भयो दामथङ स्कुलको सिलिङ डल्लै लगाइदिएको 2018 डेन स्कुलमा तपाईँको के चाहिन्छ त्यहाँ तपाईँको फोटोकपीको मिसिन छैन पञ्चायतहरूलाई त्यो धरी पनि उहाँले दिएको दामथङ गुम्बाको ग्राउन्ड खोलिदिएको नानीहरूको खुट्टा लगाइदिएको छ आँखाको अपरेसन त गन्ती छैन र उहाँले त्यो शुभ कार्य राम्रो कार्य समाजमा गरेको देखेर उहाँलाई आज एक दुईजना पोलिटिकल टुरिस्टहरूले जो चाहिँ इलेक्सन अगाडि पनि दुनियाँभरिको जात जातको कुरा गर्नेहरूले कुरा गर्दैछ है हाम्रो शेर्पा जाति र छेत्री बाहुन दाजुभाइभित्र मिसगाइड गर्नु खोज्दैछ र यो कसैले नसुन्ने यो मिसगाइडमा नबढ्ने है अब यस्तो मिसगाइड गरेको हामी पनि युवा जमातले पनि चाहँदैन आजको युवा जमातले र फुटबल भनेको यस्तो हो अघि मैले भनिहालेँ फुटबल हुँदैछ त भोलि फाइनल छ भोलि त्यो फाइनलमा सबै जग्गा अलिअलि झगडा हुन्छ त त्यसलाई लिएर पोलिटिकल गर्नु भएन नि अब पोलिटिकल गर्ने जमाना त अहिले त होइन अब 5 वर्ष आउँछ 2029 आउँछ त्यति बेला पोलिटिक्स गर्नु पऱ्यो म त्यो षड्यन्त्रकारीहरूलाई म भाइजी शेर्पाको तर्फबाट चेतावनी दिन चाहन्छु र यस्तो पोलिटिकल जात जातको कुरा गरेर जात जातको कुरा 2019 अगाडि हुन्थ्यो र जब सिक्किममा गोले साहबको सरकार आयो यो जातको कुरा सबै जातलाई एकै अङ्गलोमा एउटै फुलमाला जस्तो बनाएर आएछ र यसलाई डिस्टर्ब गर्ने काम गर्नु हुँदैन उहाँहरूले जतिजनाले पनि हिजो अस्ति मिडियामा दिएको छ
उहाँहरूले याद गर्नु पर्यो, म यहाँबाट चेतावनी दिन्छु, उहाँहरूले यसरी नै कन्फ्रेन्स गरेर माफी माग्नु पर्यो फुर्बा रिन्जिङ शेर्पालाई, किनभने उसको नाममा किन एफआइआर गर्नु, उसले मान्छे पिटेको छ, त्यसपछि देख्नु भएको छ तपाईँहरूले मिडिया कर्मी तपाईँहरू हुनुहुन्छ है, आज तपाईँहरूको जगतले गर्दा सबैले यो न्युजहरू पनि सुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जति पनि अब तिन चारजना उहाँ त्यो कमिटीमा थियो रहेछ है, कमिटीमा हुनेहरूले होला है, चोर त साधुको वस्त्र लगाएर पनि आउँछ नि है, माग्ने भएर पनि आउँछ र अर्काको घर रित्तै पार्छ, त्यस्तोहरूसँग हाम्रो सिक्किमे जनता होसियार रहनुपर्छ है, सिक्किमे जनता एकदम धारियाधारण गरेर एकदम दिमाग लगाएर बस्नुपर्छ र आइन्दादेखि यस्तो भोलिदेखि उता यस्तो गरेको खण्डमा त्यो मान्छे जुन चाहिँले हाम्रो फुर्बा रिन्जिङ शेर्पालाई विरोध गर्छ उसले देखाउनु पर्यो, फुर्बा रिन्जिङ शेर्पाले मान्छे हिर्काउँदै गरेको पिड्दै गरेको देखाउनु पर्यो नि, र म यति भन्दै अब उता तपाईँहरूको सामाजिकमा प्रिन्सिपल कोइरालो साप्रो फुर्बा रिन्जिङ शेर्पाको कतिको घनिष्ठ रहेछ भन्ने क्लिक तपाईँहरूको अगाडि पस्किन चाहन्छु, त्यो भेरी गुड सबैजनालाई, तपाईँहरूले मलाई हिजो देख्नुभयो होला, म हिजो सिङताम थानामा त्यहाँ मैले आफ्नो आई एभिडेन्सको नरेट गरेको थिएँ, स्टोरी नरेट गरेको थियो, र आज म यहाँ किन आएको भन्दा चाहिँ सबभन्दा मेन इन्टेन्सन चाहिँ यहाँ आउनुको कारण चाहिँ के हो भने मेरोमा एउटा एभिडेन्स छ, जुन चाहिँ फुटबल सर र यहाँ हाम्रो स्कुलको प्रिन्सिपल उहाँहरू बात मार्नुभएको छ, मेरोमा अडियो छ र यो अडियो चाहिँ म स्पेसली कसलाई देखाउन चाहन्छु सुनाउन चाहन्छु भन्ने चाहिँ थ्रु तपाईँहरू थ्रु कसलाई सुनाउन चाहन्छु भन्ने चाहिँ अब यहाँ अननोन पब्लिकहरू छ, अब 11th of August जे इन्सिडेन्ट भयो माथि, अब त्यो मोस्ट अफ द पिपल अफ सिक्किम उनीहरूलाई थाहा छैन के भयो कसो भयो, जस्ट अब मिडियामा जे देखायो उहाँले त्यसलाई ट्रस्ट गर्यो, त्यसलाई बिलिभ गर्यो होइन, अब अहिले जमानै त्यही छ नि, जे देख्छ त्यही त हुन्छ, मान्छेले त्यसमा बिलिभ गरिहाल्छ, र म चाहिँ यही भन्न चाहन्छु उहाँ अननोन पब्लिकहरूलाई र स्पेसली हाम्रो सिएम सर अनरेबल चिफ मिनिस्टर उहाँलाई पनि एउटा अब उहाँ र फुर्बा सरको पनि एउटा अब अनरेबल चिफ मिनिस्टरले मिसगाइड गर्नुभएको छ, अब यो कसले मिसगाइड गरेको वी डोन्ट नो, तर उहाँलाई पनि एउटा मिसगाइड गरेर रङ मेसेज सिएम सरलाई रङ मेसेज पठाएको छ, र त्यही हिसाबमा चाहिँ म आइकन तपाईँहरू यहाँ आज तपाईँहरूको अगाडि आइकन चाहिँ यो अडियो सुनाउँछु तपाईँहरूलाई, होइन यो प्रिन्सिपल सर र फुर्बा रिन्जिङ सर उहाँ दुईजनाको बिचमा त्यस्तो नराम्रो केही छैन, उहाँहरू फोनमा बात मार्नुभयो, उहाँले अडियो रेकर्ड गरेको छ र उहाँहरूको बिचमा केही नराम्रो छैन, यो नराम्रो बनाउने चाहिँ अब को हो कल्पित छ भित्रभित्रै कोही छ, अब त्यो विडोन्ट नो को हो भनेर जस्ट अब म तपाईँले एउटा अडियो सुनाउँछु, यो अडियो चाहिँ फुर्बा रिन्जिङ सर र हाम्रो यो स्कुल प्रिन्सिपलको सानो एउटा टक भएको थियो, कन्भर्सेसन भएको थियो, सुनाउन चाहन्छु म तपाईँ हेलो हेलो ए नमस्कार कोइला सर, नमस्कार ए म यता फुर्बा सर बोलेको, ए सर एकदम के अरे सर अस्तिको इन्सिडेन्टमा म आउँ भनेर सोचेको थियो होइन, तपाईँलाई थाहै छ यस्तो यो नहुने अप्रिय घटना घट्यो हो, हजुर हजुर, अब के भन्नु होइन यो अब सर त्यही त म पनि आई वाज एक्सपेक्टिङ कि तपाईँले भेट्नुहुन्छ होला हस्पिटलमा आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ, हजुर हजुर हजुर, कुन कलले त भन्दै थियो आउनुहुन्छ भनेर, हजुर होइन हामीले मैले एकदम ट्राई गरेँ त्यति बेला अलिकति तल यिनीहरूले तमासाहरू गरे हो, अब तपाईँलाई थाहा छ नि यसमा तपाईँ र हामी चाहिँ कल्प्रिट भएको यसमा चाहिँ उनीहरूले पिसा हो अगाडिदेखि त्यो पारसले प्रभोक गरेर हो, आज हेर्नुहोस् न पिसा र त्यो भाइहरूले के भन्दैछ, मैले अहिले पनि सबैलाई भनेको छु प्रिन्सिपल सरको त्यो एकदम त्यो उयसमा नगर्नु, उहाँ र मेरो रिलेसन अर्कै छ होइन, अनि उहाँ एउटा रेपुटेड मान्छे हो है, उहाँको इमेज त्यो पारस जस्तो थर्ड क्लास काम नगर्नु भनेर सबैलाई सम्झाएको छु मैले कि सर, अब सुरुमा नि जति बेला तपाईँ हाम्रो एरियामा आउनुभयो त्यति बेला तपाईँलाई जोडा एडमायर गरेको भए एकजना म पनि ल्याउने हो, म तपाईँको घरमा आएको जिल्ला अध्यक्ष आउनुभएको, हजुर हजुर, त्यहाँबाट तपाईँले स्कुललाई सपोर्ट गर्नुभयो होइन, तपाईँले त्यहाँ चिफ गेस्ट बोलाउँदाखेरि कतिले तपाईँलाई एभोइड गर्यो, अनि यो पालि पनि फुटबल खेल्न आउनुभयो म खुसी थिएँ,
सबैलाई भेटेर मैले बेस्ट विशेष पनि हात मिलाएँ होइन अन्त एक टाइममा तपाईँलाई हामीले जोड एडमायर गरेको सर एकदम सर मैले पनि त्यही भने आज हामीले यो अलिकति यङ जेनेरेसनलाई इन्सपायर गर्नुको लागि बाहिरको टिम किन बोलाउनु हामी खेल्नुपर्छ भनेर चाहिँ म इन्करेजमेन्टको लागि आएको नि मेरो छोरा लिएर आएको नि मेरो छोरा चार होस्टेल पुऱ्याउनुको लागि त्यहाँ साइडमा राखिरहेको थिएँ मैले मेरो छोरा हो अन्त म त्यो इन्टेन अब यो जे पनि भयो है सर प्रायः अब म के भन्नु म तपाईँ अब तपाईँ र मेरो रिलेसन अरूले बुझ्दैन यसमा चाहिँ के बनाइदियो भने फेसबुकमा चाहिँ हाम्रो डरलाग्दो वार छ होइन यता स्टुडेन्टले कुनै के गर्नु आँट्यो केले के गर्नु आँट्यो बिचरा त्यो मैले सरलाई उयो गर्नु आँट्यो दसवटा एलिगेसन थियो सरले आज सर बोल्दै भए पनि अस्ति म जति बेला एडमिट थिएँ नि त्यति बेला चाहिँ यहाँ यस्तो रिमर फैलिएको थिएछ सरको चाहिँ ब्रेन ह्यामरेज भएको छ अनि इन्टरनल ब्लिडिङ छ दिल्ली रेफर हुँदैछ भनेर चाहिँ यहाँ हल्ला गरेर चाहिँ स्टुडेन्टहरू आएको यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो तपाईँले सुन्नुभयो नि भर्खर लास्टको यसमा चाहिँ उहाँ अब उहाँलाई पनि सरलाई पनि याद छैन अब त्यो कुरा र उनीहरूले फर्स्ट एलिगेसन ब्रेन ह्यामरेज भएको छ यस्तो खालि फर्स्ट एलिगेसन छ तपाईँले सुन्नुभयो नि सबैजनाले सुन्नुभयो तपाईँले पनि सुन्नुभयो आएर हिजो सुरु आक्रोशमा आएर कालो झन्डा उठाउने स्ट्राइक गर्ने ऱ्याली गर्ने भनेर खबर मेरोमा भयो कि सर म ब्याट ब्याटबाट जुरुकै उठेर चाहिँ मलाई डिस्चार्ज दिए भनेको डक्टरलाई म जान्छु म नर्मल भएर म मान्छेहरूलाई म देखाउने म जाती भएको जस्तो छु मलाई छोडिदिनु भनेर रिक्वेस्ट गरेँ डक्टरलाई अनि डक्टरले होइन तपाईँ अलिकति इन्जुरी छ बस्नुपर्छ होला एक दिन भन्दै थियो होइन होइन म जान्छु मेरो मेरो चाहिँ इन्टेन्सन के भन्दा आई वन्ट टु पिसफुल इन्भाइरोमेन्ट इन द स्कुल र नानीहरूलाई थाहा होस् कि म त एकदम नर्मल छु भनेर मान्छेले मिसकम्युनिकेसन गरेर चाहिँ यति बेसी यो गरेको छ सर प्रिन्सिपल सरले भन्नुहुँदैछ यहाँ मान्छेहरूले मिसकम्युनिकेसन गरेको छ भने अब यो बिचमा मिसकम्युनिकेसन गर्ने को हो अब यसको लागि चाहिँ हामी बी रिक्वेस्ट सिक्किम पुलिस होइन फर्दर हाई डिपार्टमेन्टको मान्छेहरूलाई बी रिक्वेस्ट इन्भेस्टिगेसन गरेर यसको थरो गएर को रहेछ त्यो बिचमा चाहिँ नराम्रो बनाउने हेर्नुहोस् त यो सानो इस्युलाई यस्तो डरलाग्दो इस्यु बनाएर एउटा रेप्युटेड मान्छेको इमेज हेर्नुहोस् त यो मान्छेले दिएको ब्लेसिङ्स हो नि यो रेप्युटेसन त फुरा सरले गरेको कामको ब्लेसिङ्स हो नि मान्छेहरूले दिएको त्यो ब्लेसिङ्सले हेर्नुहोस् न एक दुईजना मान्छेले सानो इन्सिडेन्टले गर्दा कहाँदेखि कहाँ हेर्नुहोस् त अब मान्छेहरू त अनुन छ त्यो पनि कमेन्ट नराम्रो नराम्रो कमेन्ट गर्छ स्कुलको प्रिन्सिपलले हिकायो भने त अब म पनि अनुन छु भने कसैलाई प्रिन्सिपलले हिकायो भने त म पनि त सक्दिनँ नि एभ्रीबडी चाहिँ स्टुडेन्ट स्कुलबाट आएको हुन्छ प्रिन्सिपल टिचर स्टुडेन्टको रिलेसनसिप अर्कै हुन्छ नि त्यो माई अट्याचमेन्ट हुन्छ तर इट्स फेक अब तपाईँले भिडियो देख्नुभयो अब फर्स्ट हात हाम्रो प्रिन्सिपल सरले लाउनु भएको छ अब त्यो त एभिडेन्स सबै क्रोनिकल्सले उयो गरेको छ अन्त हेर्नुहोस् यसरी मिसलिड गरेर यो न्युजहरू फेक न्युज यसरी हेर्नुहोस् त सर देन नेक्स्ट डे मैले डिस्चार्ज लिएँ सर त्यहाँबाट अन्त सानु सर जानुभएको थियो अनि सानु सरलाई पनि भने म डिस्चार्ज भएर जान्छु स्कुलमा माहौल राम्रो छैन म गएँ भने त्यहाँ सबै शान्ति हुन्छ भनेकि सर जस्तो म बेलुका यहाँ आएँ अनि यहाँ चिफ स्टुडेन्टहरू आएको थियो चिफ चिफ प्रिफेक्ट भाइस प्रिन्सिपलहरू आएको थियो अन्त मैले उहाँहरूलाई भने यो नेसनल प्रोग्रामको इभेन्ट हो हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्छ स्टप गर्नु हुँदैन फुटबललाई कन्टिन्यू गर्नुपर्छ जे भयो भइहाल्यो त्यो बिर्सिनुहोस् त्यो अलगै म्याटर हो अलगै केस चल्दै गर्छ यो स्टप गऱ्यो भने रङ मेसेज जान्छ भनेर मैले हात जोडेर रिक्वेस्ट गरेँ सर स्टुडेन्ट र टिचरहरू आउनु भएको थियो अन्त उनीहरूले ओके भन्नुभयो अनि फेरि तपाईँहरूले केही न केही त्यहाँ स्कुलमा गऱ्यो भने म चाहिँ स्कुल आउँदिनँ म त अलमोस्ट म त रिटायर हुँदै गरेको मान्छे हो मैले इम्प्लोइड सिएम साहबले मलाई फेरि एक वर्ष एक्सटेन्सन गरेको त्यसले गर्दा म चाहिँ स्कुल आउँदिनँ तपाईँहरूले अलिकति पनि त्यहाँ नराम्रो कामहरू गर्नुभयो स्कुलमा भनेर भनेकै उनीहरूले एग्री भएर माने सर मानेर उनीहरूले अहिले स्मुथली सबै प्रोग्रामहरू हुँदैछ नानीहरू बिस्नु छ अनि आई डिड द्याट जब त्यो चाहिँ मेरो पुरा एप्रिसिएट हुँदैछ यहाँनिर अहिले अनि एक्चुली आइएम नट फिट सर अहिले पनि मलाई पुरा यो चेस्ट पेन हुँदैछ टाउको पेन हुँदैछ होइन सर त्यसको लागि चाहिँ अब सर म तपाईँलाई नि म के भन्नु सर आइएम अब यो यो यस्तो खालको के भन्नु अब भन्छ नि अब अनएक्सपेक्टेड चिज भयो सर होइन त्यसको लागि चाहिँ म त मेरो मनबाट नै म तपाईँलाई माफी माग्छु सर भोलि तपाईँको टिममा आउने जो साथीहरू उहाँहरूको बाउन्सरहरूले उहाँलाई प्रिन्सिपललाई चिन्नु भएन उहाँले भन्नुहुँदैछ क्लियरली भन्नुहुँदैछ म चिन्दिनँ उनीहरूले पनि मलाई चिनेन मैले त्यहाँ त्यो प्रोटेस्ट हुने रोक्न कोसिस गरेँ त्यो पारस भन्नेले घरिघरि कुटे खाँदाखेरि म स्कुलको प्रिन्सिपल भएर स्कुलको जमिनमा यस्तो झगडा हुनु हुँदैन भनेर मैले त्यहाँ विरोध जनाएँ हजुर उहाँले भन्नुहुँदैछ नि मैले विरोध जनाएँ उहाँले स्टार्ट गर्नुभएको नि फाइट चाहिँ जुन चाहिँ यो प्रिन्सिपलको केस भएको छ अब यो डाइरेक्ट गएर प्रिन्सिपललाई कुट्यो त्यो इट्स टोटली फल्स
अब यहाँ प्रिन्सिपल सरले भन्नुहुँदैछ तपाईँहरूको अगाडि अब स्कुल मेरो स्कुलमा यस्तो भयो भनेर उहाँले चाहिँ हि एट्याक जनाउँदा मलाई एकजना टेबल उठाएको थियो मैले उसले टेबल उठाउन मैले चेयर उठाएको थियो अनि मैले चेयर दुई खेप जस्तो मैले चेयरमै हिर्काएको टाउकोमा लागेन सर सर यो नि यो सुन्नुहोस् न यो मान्छेले दसवटा प्रोभोक गर्छ बुझ्नु कसैको कुरा नसुन्नुहोस् होइन कसैको कुरा नसुन्नुहोस् है एउटा तपाईँ र मेरो इमेजमा तपाईँले यहाँ सुन्नुहोस् न मान्छेले के गर्छ भने इमेजमा उयो गर्छ कि हो अब अरू केही सक्दैन त्योपट्टि गर्छ हुनु त कहाँ झगडा हुँदैन लो भने कुन फुटबल ग्राउन्डमा झगडा भएको छैन त र यही मात्रै किन यति इस्यु बनाउनु अन्त यो अलिकति लिडरसिपको विकनेस पनि लाग्यो होइन एउटा घर अब यहाँ सिक्किममा हेर्नु पर्यो भने हामीले एभ्री इन्डिपेन्डेन्स डेमा एभ्री जग्गा हामीले झगडा भएको सुन्छ इस्यु ठुलो यता इस्यु भयो तर यो हेर्नु चाहिँ सानो इस्यु इट्स अ भेरी स्मल इस्यु मेरो हिसाबमा चाहिँ यहाँ खुन बाछे भएको छैन कसैको खुन निक्लिएर बाङकुङ भएको केही भएको छैन वी डोन्ट हेभ एनी एभिडेन्स कसैले फोटो खिचेर पनि हालेको छैन उनीहरूले जस्ट फुटबल सरको नामलाई मात्रै टार्गेट गरेको गरेको अन्त यो बिचमा अब त्यो गेम खेल्ने वी डोन्ट नो अब यत्रो हेर्नु सर मैले तपाईँ भन्नुहोस् त आज सानु सरले त मलाई त यो केसमा त सानु सरले त एकदम लो के हो कसो हो भनेर त सोधेर भए पनि यो सल्भ गर्नुपर्ने एज अ लिडर किनभने हामीले त सबैजनाले यति साह्रो आज एज अ म क्याम्पेनिङ चेयरम्यान सकाएको मैले कुन चाहिँ घर गएन कुन चाहिँ दैलो गएन सर कुन चाहिँ लास्ट एउटा रहेको घर पनि गएर उहाँको लागि हात जोडेर भोट मागेको सर अनि अनि यतिसम्म गरेर आज हेर्नुहोस् त उहाँको लिडरसिप सर उहाँको लिडरसिप हेर्नु उहाँले आज उल्टा मान्छे पठाएर प्रोभोक गरेर होइन यति साह्रो गर्नु अब म उहाँलाई अब मैले जुन एक्सपेक्टेसन राखेको थियो त्योदेखि चाहिँ म एकदमै उयो भयो मलाई भरे म सेम साहबलाई रिक्वेस्ट गर्छु म तुमी लिङ्गे सर म उयो गर्दिनँ तर दे यो चाहिँ एकदमै रङ हो आज हेर्नु हामी जस्तो मान्छेले यस्तो गर्दै गरिब जनताले कस्तो गर्थ्यो होला हेर्नुहोस् त एउटा कुरा नि अब त्यो अब पारस पाण्डेसँग के कसो हामीलाई थाहा थिएन होइन अब म अब बिचमा परेँ मेरो कारणले गर्दा मात्रै यति बेसी यो स्प्रेड भयो नभए त यो त्यस्तो हुन्थेन होला जस्तो लाग्छ मलाई आई एम फिलिङ सो स्याड माइसेल्फ कि आई से सरी तपाईँको केही गल्ती छैन युआर इनोसेन्ट छ Are you trying to say, is Mr. Kurba trying to say ki, you didn't incident ko mastermind with Bani Kodimaku, right? Otherwise, my politics are not going to be. Yochimo ki wants to bani. He's not directly pointing, but Furra Sar Kurba bani, abo political manchero, one information on chay, dabaram information on chay, dabaram. Tio information ko aadhar manche, he's not directly connected. Bannu koze goi na, wala hai, sandu chwala bannu koze goi na, tar इन्फर्मेसन अलिअलि पाएर चाहिँ उहाँले जस्ट अब एउटा मनको अब यस्तो बितिरहेको बेला जस्ट मनको कुरा स्योर मात्रै भन्नुभएको उहाँले जस्ट हुनु सक्ला त्यो हिसाबमा हजुर हजुर लिडरसिपको कमी चाहिँ किन भयो भन्दा चाहिँ अब आजको हिजोको दिनमा हेर्नुहोस् है अब एभ्रीबडी तुमिन लिङ्गेमा सबैजनालाई थाहा थियो हेर्नुहोस् त सान्डुप सर जित्नुको हात कसमा कसकोमा छ भन्नुहोस् त बिकज अफ हुम सबैजना मान्छेलाई थाहा छ नि तुमिन लिङ्गेको बिकज अफ फुटबल सर फुटबल सरले त्यहाँ हेर्नुहोस् त मान्छे एभ्रीबडी बिकज अफ फुटबल सर मात्रै उहाँले अब सानु सरले भोट दिनुभएको अब हिजोको दिनमा त्यस्तो गरेर र आजको दिनमा हेर्नुहोस् त इन्सिडेन्ट पनि भएको छैन फुटबल सरको फल्ट छैन अब त्यहाँ हेर्नुहोस् त त्यस्तो डरलाग्दो मास डरलाग्दो डिस्ट्रक्सन के भएको छैन नराम्रो के काण्डा भएको छैन इट्स जस्ट स्मल जस्ट फाइट मात्रै भएको 15 अगस्तको जस्ट फाइट मात्रै भएको अब त्यो प्रिन्सिपलको केस हेर्नु पऱ्यो भने इट्स हिज फल्ट प्रेजेन्ट हुनु हुँदैन तर अब यो घटना भइसकेर र उहाँकोमा पुगेपछि त हि कुड ह्याभ सल्भ अब सानो इस्यु हो हामी अब गाउँको बिचमा भएको हो अब फुटबल सर रेप्युटेड मान्छे हो तर तपाईँहरूको एभिडेन्स पनि छैन फुटबल सरले तपाईँहरूले कसैले देख्नुभयो फुटबल सरले हिकाएको फुटबल सरको फोटो फुटबल सरले के मिसलिड गरेको टिमलाई जहाँ गएर हिका भनेको त्यस्तो केही छैन नि देयर इज नो एभिडेन्स जस्ट फुटबल सरको नाम लिएर यस्तो यस्तो प्रिन्सिपल यो चाहिँ के भयो भने चाहिँ मैले हिजो तपाईँहरूलाई स्टोरी नरेट गरिहालेँ फर्स्टदेखि होइन
अन्त लास्टमा म्याच सकेर चाहिँ के भयो भने अलिकति डिस्कसन भयो, हाम्रो फुर्बा सर पनि फ्रेसन अप भएर झर्नु भयो ग्राउन्डमा, अन्त फुर्बा सरले उहाँसँग डिस्कस गर्नुभयो कमिटीसँग के भयो यस्तो यस्तो भनेर, अन्त जाँदा केटाहरू पनि आयो किनभने अगाडि अलिकति हिट भइरहेको थियो मोमेन्ट पुस्नु भयो, अन्त त्यो कमिटीसँग थियो, अन्त कमिटीको उहाँ आई थिङ्क हिज द प्रेसिडेन्ट पारस, उहाँसँग चाहिँ पारस दाजु उहाँसँग चाहिँ बात मार्नुको लागि जाँदाखेरि चाहिँ जाँदाखेरि अब पारस दाजु अलिक मुख छाड अब त्यो स्ल्याङ वर्ड्स युज गर्दै अलिकति दादा टाइपको पाराले उयो गर्यो, केटाहरूले पनि गएर यस्तो धुर्दाखेरि चाहिँ अन्त साइडमा प्रिन्सिपल छ अब उसँग हुँदैछ क्लास हुँदैछ पारससँग, प्रिन्सिपल सर बिचमा अचानक उहाँ स्टेजमा हुनुहुन्थ्यो, अब यस्तै ब्यारियर हुनुहुन्थ्यो, ब्यारियरको भित्र हुनुहुन्थ्यो प्रिन्सिपल सर, त्यो भित्र चाहिँ चेयरहरू थियो, उहाँले चेयर टिपिकन चाहिँ हाम्रो दाजु एकजना किरण दाजु हुनुहुन्छ भिडियोमा क्लियरली इट वाज सिन, उहाँ उता जाँदै गरेको पारसपट्टि जाँदै गरेको मान्छेलाई चाहिँ टोकुमा हिर्काएको, द्याट्स द थिङ, त्यहाँबाट चाहिँ चेयर फाइट चाहिँ होइन झगडा मतलब त्यो चेयरले हिर्काउने नराम्रो वेमा झगडा हुन्छ प्रिन्सिपल, यस यस यस, अब जस्ट धक्कामुखी मात्रै हुँदै थियो कमिटीमा चाहिँ डिस्कसनहरू भइरहेको थियो है, त्यो क्वेसन चाहिँ हामी गर्न सक्छ किनभने प्रिन्सिपल सर भित्र हुनुहुन्थ्यो अब चिन्दैन पनि होइन अचानक त्यो चाहिँ अब क्वेसन चाहिँ हामीलाई पनि जान्छ प्रिन्सिपल चाहिँ किन चाहिँ हिर्काएको भित्रबाट है हामीले त गर्ने होइन, मैले तपाईँले अडियो सुने नि फुर्बा सर प्रिन्सिपल सर त्यहाँ उहाँहरू मिल्नु सक्छ तर बिचमा चाहिँ अब कसले चाहिँ यो इस्यु अझै यसलाई हिट अप गर्दैछ हेर्नुहोस् त, आई वन्ट टु नो द्याट, अब हामी यहाँ आज बस्नुको कारण पनि हजुर प्रिन्सिपलपट्टिबाट एफआइआर भएको छ, यस कमिटीबाट भएको छ, प्रिन्सिपलपट्टिबाट एफआइआर भएको छ, रिलेसन अब उहाँहरूले किनभने प्रिन्सिपललाई किन बिचमा हालेको भन्दा चाहिँ मैले प्रिन्सिपलको इस्युले गर्दा चाहिँ यो सानो कुरालाई चाहिँ तन्काउँदैछ नि स्टुडेन्ट विङ्स अरे यो टिचर एसोसिएसन्सहरू उनीहरू पुरा इन्भल्भ भएर यसलाई हिटअप गर्दैछ बुझ्नुभयो मैले भन्नु खोजेको, त्यही कारणले हामीले प्रिन्सिपल सरलाई एक्ट गर्नु पऱ्यो यो कुरामा चाहिँ, यो के कस्तो छ भने यो चाहिँ हामी चाहिँ नर्मली सोच्यो है यो कुरा चाहिँ अब बेसी एक्सटेन्ड हुँदैन भनेर, त्यो टाइममा हामी आफ्नो तलमा आएर हामीले त्यहाँनिर सरेन्डर पनि गऱ्यौँ खानामा आएर है सिङधाममा, अन्त त्यस्तो हामी चुप लगाएर बस्दाखेरि चाहिँ माथिबाटै थुप्रै यसरी मिडियाहरूबाट हुनु थाल्यो यसरी क्या यताबाट पनि उताबाट पनि यो पुरै भाइरल हुनु थाल्यो, अनि त्यो हुँदाखेरि चाहिँ आज हामी हिजो पनि तलमा सिङधाममा है यो प्रेस कन्फरेन्स भयो अनि आज पनि अब चाहिँ हाम्रो थ्रुबाट त्यस्तो फिजिकली त्यहाँ त अब ग्राउन्डमा त कमिटीहरू पनि थियो है अन्त हाम्रो टिमहरू पनि थियो, हामी चाहिँ अब चेयर अफ लागि गएको थियो फुर्बा सराएर पनि उहाँ रिप्रेजेन्ट गर्थ्यो त्यो एउटा प्लेयर्स भएर है, र बाहिरबाट पनि दुईजना टिम मगाएको थियो, हामी चाहिँ राम्रो इन्टरटेनै होस् भनेर नै गएको, अन्त त्यस्तो इन्टेन्सनली त्यस्तो झगडा त्यस्तो गर्ने होइन, उहाँको भन्नुभयो फ्यामिली पनि लिएर गएको थियो छोरा पनि है, त्यस्तो झगडा नै गर्नु भने त्यस्तो इन्टेन्सनली हो भने त फ्यामिली लिएर जाने कुरै आएन नि त्यस्तो, तर त्यस्तो हुँदाखेरि त्यो पारस भन्ने मान्छेले चाहिँ अगाडि नै हामी चाहिँ त्यो के भन्छ फुटबल प्लेयर्सहरू बस्तीसँगमा पानी परिरहेको थियो, हामी नै थियो हामी त्यहाँनिर है सरको त्यहाँनिर स्टाफ, त्यहाँ पानी परेर चाहिँ त्यहाँ बसेको थियो, कमिटीले पनि आएर भन्यो हामीलाई बाहिर हल्ला नगरी बस्दिनु यहाँनिर किनभने तपाईँहरूको टिमले रिप्रेजेन्ट गर्दैछ अन्त चेयर अफ गर्नु पाउँदैन भने हुन्छ भनेर बस्यो हामी, त्यतिकै कमिटीले भन्यो हामीलाई बस्दा हुन्छ पानी पनि परिरहेछ भने, त्यो हुँदा नै पारस भन्ने एकजना पारस फन्डेले चाहिँ डाइरेक्ट त्यो हाम्रो जुन चाहिँ सोनमलाई चाहिँ उता बोलाएर चाहिँ निस्किदिनु त्यहाँबाट हो नभए चाहिँ पुलिस बोलाउँछु भन्दै, त्यतिकैमै झगडा चाहिँ अलिअलि स्टार्ट हुँदै थियो र हुँदा हुँदै झगडा पनि भयो त्यहाँनिर, हाम्रो फुर्बा सर चाहिँ त्यति बेला हुनुहुन्थेन किनभने उहाँ चाहिँ फुटबल खेलिसकेर ब्रेक लिएर फेसन अफ हुनु गएको थियो मतलब लुगा चेन्ज गर्नुको लागि, त्यतिकैमा झगडाहरू पनि भयो है, र प्रिन्सिपल भित्र हुनुहुन्थ्यो, म सेकेन्ड आइ मिस त्यहाँ है मतलब त्यहाँनिर दुई तिन फिटको भित्र त्यो अगाडि च्यादरले बारेको हुन्छ है, त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो भित्र है, अब त्यहाँबाट प्रिन्सिपलले अचानक अब किन हिर्कायो त्यो थाहा छैन हामीलाई पनि, अब मेन रिजन के हो है उहाँ अब के कसो थियो है, त्यो हुँदाखेरि चाहिँ त्यतिकै झगडाहरू पनि भयो, बादमा चाहिँ अब केटाहरू पनि गएर अलिअलि मिसगाइडनेसले त्यस्तो भयो झगडा भयो, बादमा जाँदा चाहिँ हामीलाई पनि थाहा भयो कि उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो रहेछ भनेर, नभए प्रिन्सिपल थाहा हुनु उहाँ चाहिँ प्रिन्सिपल हो भने चाहिँ हामी त्यो जस्तो कसैले उयो पनि गर्थेन किनभने उता एउटा सिनियर सिटिजन हो, सिनियर सिटिजन त्यसै पनि केटाहरूले हात लगाउँदैन, उहाँ आफै भित्रबाट चाहिँ चेयरले एट्याक भित्रबाट हिर्काउँदा चाहिँ केटाहरूले होइन म के भन्न चाहन्छु भने
It's the pressure. That Jilla Panchayat aunu chai pressure bujhnu bhayo. Waha pani euta call le aayeko. Kinabhane Jilla Panchayat is very connected with Sherpa sir. Bujhnu bhayo. Is very connected with Sherpa sir. U aba call le aayo ke aayo ule thaha chha aba tyo. Hamile bhannu sakdaina. We can say that. Aba tya aru ko chha bhane It's a politics. अब यस्तो छ तपाईँको यो यस्तो छ आज म भाइजी शेर्पा भनेर सबैले चिन्छ प्रायः प्रायः सिक्किममा है म फुटबल खेल्नु गएँ र फुटबल खेल्दाखेरि मेरो अर्को टिमले मलाई हुन्छ नि ग्याङ फाइटहरू है फुटबलमा आफ्नो आफ्नो टिमको म्यानेजरले आफ्नो युथहरू लगेर गएको हुन्छ भोलि मेरो फुटबल टिम छ भने चाहिँ मैले पाँचौँ गाडी त लानु पऱ्यो साथीभाइहरू जान्छु भन्छ भरे त्यो फुटबलमा झगडा पऱ्यो अरे मैले पिटाइ खाएँ अरे भाइ शेर्पाले पिटाइ खाएँ ल शेर्पालाई मार्नु आँट्यो माऱ्यो भनेर एसोसिएसनको त म त जानु भएन नि हेर्नुहोस् है होइन होइन खसकोले पनि बिचराहरू बोलेको छैन तर होइन होइन प्रेस रिलिज अलि दिदियो है म के भन्न चाहन्छु भने खस छेत्री मोहन दाजुभाइहरूलाई हाम्रो उहाँहरूसँग यति भण्डारी साँपकोदेखि रिलेसन छ यो रिलेसनलाई अघि मैले भने तोड्नुको लागि चाहिँ तुमिङ लिङ्गे कन्सेन्सीमा सामदुङ स्कुलमा त्यो षड्यन्त्रपूर्वक अलिकति षड्यन्त्र भयो र तपाईँले देख्नुहुँदैछ यहाँ क्लिक हामीले क्लिक अगाडि पस्क्यौँ तपाईँहरूको अगाडि है उहाँहरू खुर्पा शेर्पाज्यू र हेडमास्टरको चाहिँ प्रिन्सिपलमा चाहिँ कतिको रिस्ता नजिकको रहेछ भने तपाईँले देख्नुभयो है र म यति के भन्न चाहन्छु भने आजदेखि उता है म खस छेत्री मोहन दाजुभाइहरूलाई पनि है अब नमस्कार गर्न चाहन्छु टाँसी डिले गर्न चाहन्छु यो कुरालाई यो स्कुलको एउटा फुटबलको कुरालाई बेसी अगाडि नलैजाउँ जसले जोसँग झगडा भएको छ उहाँहरू गएर थानामा तपाईँले सेलेन्डर गरिसक्यो कानुनदेखि माथिको ठुलो कुरा ठुलो मान्छे कोही हुँदैन सिक्किम जस्तो शान्तिप्रिय राज्यमा कसैले एक दुईजना षड्यन्त्रकारीले त्यहाँ षड्यन्त्र रोचेको छ हाम्रो पनि टिम छ हाम्रो पनि साथीभाइहरू छ रापुङ तिनतेङ भन्थ्यो पहिला हामी त्यहाँ गएको बसेको निङ्मा शेर्पा एमएलए हुँदाखेरि हामी मसिनो हुँदाखेरि पनि म 15-16 वर्षको उमेर हुँदाखेरि पनि ती त्यति बेला पनि हामी त्यहाँ क्याम्पेसिङमा गएको त्यहाँ हाम्रो अति शेर्पा र छेत्री शेर्पा छेत्री बाहुनको चाहिँ अति राम्रो रिस्ता छ यो रिस्तालाई तोड्नुको लागि कोसिस गर्दैछ है म खस छेत्री बाहुन दाजुभाइहरूलाई हात जोडेर भन्न चाहन्छु म शेर्पा जातिको तर्फबाट योपट्टि नगइदिने र भोलिदेखि उता चाहिँ है यस्तो जात जातको कुरा कसैले नगर्ने अब भोलि 15 अगस्त हुँदैछ लु गेजिङमा एकजनालाई गुरुङलाई पिट्यो अरे अब गुरुङ एसोसिएसन डल्लै गएर त्यहाँतिर फेरि ए गुरुङलाई किन पिट्यो खेल्नै जानु हुँदैन नि होइन लु प्रोग्रामै गर्नु हुँदैन त्यसले गर्दाखेरि त्यस्तोपट्टि नजाइदिने सिक्किम जस्तो शान्तिप्रिय राज्यमा है आज तपाईँले देख्नुहुँदैछ आसाममा देख्नुहुँदैछ बङ्गालमा देख्नुहुँदैछ अहिले हेर्नुहोस् त श्रीलङ्कामा कस्तो हुँदैछ आज तपाईँले देख्नुहुँदैछ नि तपाईँहरू मिडिया कर्मीहरू हुनुहुन्छ है तपाईँहरूले पनि यो मेसेज सही मेसेज सबैको जग्गामा पुऱ्याइदिने अब फुर्बा शेर्पाज्यूको फुर्बा शेर्पाज्यूलाई चाहिँ ताक लगाउनुको लागि चाहिँ उहाँ चाहिँ यति समाजसेवी सोध्नुहोस् 6 डिस्ट्रिक्टमा अब भोलि तपाईँको 8-10 स्कुलमा मिठाई जाँदैछ उहाँको तर्फबाट है हेर्नुहोस् 8-10 भन्दा बेसी स्कुलमा उहाँको तर्फबाट मिठाई जाँदैछ त्यसमा पनि चेलिसी गर्न त अब मैले किन्नु सकेको भए त म पठाउँथेँ नि त उहाँले त्यो समाजसेवा गर्दै आउँदैछ है उहाँले किनेर पठाउँछ तपाईँले हेर्नुहोस् न दामदाङ जानुहोस् त तपाईँको दामदाङ स्कुलको डल्लै छ
यो सिलिङ चाहिँ नि फुटबल त्यहाँको हेडमास्टर हाम्रो शर्मा हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, उहाँहरूले एकै वचनमा चिफ गेस्ट जानु बित्तिकै दामदुङ स्कुलको सिलिङ लगाइदिएको थियो शर्मा सरले भन्नु बित्तिकै। र आइन्दादेखि है आज म शेर्पा जातिको तर्फबाट के भन्न चाहन्छु भने तपाईँको कसैले त्यो एक दुईजनाले भन्यो भन्दैमा है सबैजना नातातिनी सिक्किम जस्तो शान्ति राज्यमा भोलि के हुन्छ, भोलि अर्को जात पनि आउँछ, अर्को जात पनि आउँछ, यहाँ अशान्ति हुन्छ नि हो। जातको कुरा त अस्ति भोट अगाडि गरे त गर्नेहरूले, सक्सेस भएन, अब फेरि जातको कुरा गरेर सिक्किममा के गर्नु खोजेको, यो भन्न चाहन्छु है। अन्तमा म यो भन्न चाहन्छु तपाईँहरू सबैलाई है, हाम्रो कोइराला साहब प्रिन्सिपलको स्वास्थ्यको फाइदा पुगोस् है, स्वास्थ्यमा केही सहयोग गर्नु पऱ्यो भने हामी शेर्पा जातिहरूबाट पनि धेरै उहाँलाई सहयोग गर्छौँ, किन सहयोग गर्दै आएको फुर्बारीजिङ शेर्पाज्यूले, हामीले पनि उहाँलाई उहाँको नाम पहिल्यैदेखि सुनेको है, उहाँ एकदम विद्वान मालिक विद्वान हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई नै म जतिजना फुर्बारीजिङ शेर्पाज्यूको टिममा खेल्नु जानेसँग केही धक्का मुक्का भयो है, यसलाई उहाँ हाम्रो साथीभाइहरू गएर उहाँलाई सरी भनिदिन्छ, त्यसले गर्दा च्याप्टर क्लोज भयो नि, त्यो सानो घाउ घाउलाई यो बाँदरले जस्तो पट्टाको पट्टाकै कोटाको पट्टाकै गऱ्यो भने त्यो घाउ त ठुलो हुन्छ, फेरि सुँग्छ बाँदरले, फेरि कोट्टाउँछ होइन, त्यतिकै बाँदर मर्छ, त्योपट्टि नगइदिने। म सिक्किमे जनता चारै डिस्ट्रिक्ट छवटै डिस्ट्रिक्टमा छरेकोलाई है योपट्टि नगइदिने, भोलि भोलि 15 अगस्त हो है, शान्तिसँगले 15 अगस्त मनाइदिने, हुनसक्छ हामी भोलि तुमिङ लिङ्गे जान्छौँ, सामदुङ स्कुल जानु सक्छु है, होइन यस्तो हुन्छ हुँदैन, तपाईँको नि उसको बाउको दैचो होइन, आमाको दैचो होइन, बाउको वीरता होइन, यो सिक्किम हो, यो सिक्किम हो, मैले दामथाङ नआइदियो भन्नु सक्छ तपाईँहरूलाई है, मैले दामथाङ नआइदियो तपाईँहरू दामथाङ आउनु हुँदैन, दामथाङ चाहिँ मेरो आमाको दैचो र बाउको वीरता होइन नि, यो त सिक्किमे जनताको प्रोपर्टी हो नि त। यति भन्दै म है तपाईँहरूसँग भन्नुहोस् होइन होइन, यसमा यस्तो छ है तपाईँको, यसमा केही उयो छैन, यसमा यो यो कुरा होइन, यो एउटा समाजको काम हो है, षड्यन्त्र षड्यन्त्रकारीहरू हामी तपाईँको बादमा को रहेछ के रहेछ पोलिटिकल टुरिस्टहरू होला, अस्ति भोटमा हारेर कोही पोलिटिकल टुरिस्टहरू पनि हुनसक्छ है, तर त्यो हामी सबै हामीले हाम्रो पनि मान्छे छ, हाम्रो पनि तुमिङ लिगेमा युवा साथीहरू छ, पञ्चायतहरू छ, गाउँलेहरू छ है, उहाँहरूले बुझिसकेको छ, योलाई अगाडि नबढाइदिने है, शान्ति सिक्किमलाई शान्ति राख्ने है, राम्रो सरकार छ, गुड गभर्मेन्ट छ, गुड पार्टी छ है, उहाँलाई सहयोग गर्ने र सिक्किममा अराजकता नफैलाइदिने, कसैले भनेछ अरे अरेछ अरे भन्नेमा त्यसमा नलागिदिने भन्दै म सिक्किमे जनतालाई है फुर्बारीजिङ शेर्पाज्यूको तर्फबाट, मेरो तर्फ शेर्पा जातिको तर्फबाट, तमाम युवा साथीहरू यहाँ आउनुभएको छ है, अझै छवटै डिस्ट्रिक्टबाट आउँदै थियो है, मैले त्यही कारण मैले बिहान प्रेसिडेन्ट साहबलाई हल हामीलाई ठुलो हल चाहिन्छ, कमसेकम 2-3 सौ आँट्ने हल हामीलाई त्यति त चाहिन्छ होला भनेर भनेको थियो है, तर भए पनि अब यहाँ सानो हलमा पनि हामी तपाईँहरूले यहाँ दिनुभयो है, यसको लागि मिडिया कर्मी हाम्रो प्रेसिडेन्ट साहबलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यो सिक्किमभरि नै यो शान्तिको माहौल राखोस् है, हस क्षेत्रीय दाजुभाइहरूलाई पनि यसमा मिसगाइड नहोइदिने शेर्पा जातिको तर्फबाट म भन्न चाहन्छु है, हामी किनभने भण्डारी साहबको पालोदेखि नै उहाँहरू हामीहरू नङ मासु जस्तो मिलेर आएको, त्यसले गर्दा कसैको हो अरे भनेछ अरे काखले कान लग्यो भन्दैमा पहिला आफ्नो कान छाम्नु पर्ने म यो सुझाव दिन चाहन्छु है, यति भन्दै तपाईँहरूले यसरी नै हामीलाई यो मिडियामा बोल्ने मौका दिनुभएकोमा, हाम्रो साथीभाइहरू यहाँ बस्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, यो चारै तपाईँहरूले तपाईँहरू राजधानीको मिडिया कर्मीहरू हुनुहुन्छ, तपाईँले यो सिक्किमभरि नै गाउँ बस्तीमा फैलाइदिने है, सामदुङ स्कुलमा भोलिको प्रोग्राम एकदम सफलतापूर्वक होस् भन्ने म ईश्वरसँग है भगवान्सँग कृपा प्रार्थना गर्दै है गुरु रिम्पोछेसँग प्रार्थना गर्न चाहन्छु भन्दै दुई शब्द तपाईँहरूको अगाडि राख्न चाहन्छु।